नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट <द्राथ> आज विक्रम सम्बत दुई हजार उनासी असार सत्र गते शुक्रबार इसवी सम्बत दुई हजार बाइस जुलाई एक तारिक नेपाल सम्बत एघार सय बयालिस नल नामक संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल शुक्लपक्ष तिथि बिहान एघार बजेर एक मिनटसम्म रहनेछ तदुपरान्त तिथि सुरु हुनेछ तिस्य नक्षत्र व्याघात योग कौलभकरण आनन्दादि योगमा उत्पात योग रहेको छ आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे दस बजेदेखि मध्याह बाह्र बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज जगन्नाथ रथ रथजात्राको दिन त्यस्तै रुद्राभिषेक पसल शुभारम्भ पास्नी व्रतबन्ध गर्नका लागि शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर तेह्र मिनटमा भयो भने सूर्यास्त साँझ सात बजेर दुई मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आफूले आँटे टाकेका काम निर्विघ्नतापूर्वक पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ गरेका कामहरू मेहनतले उचित अथवा सार्थक परिणाम दिनेछ बौद्धिक क्षेत्र अथवा आध्यात्मिक क्षेत्रमा पनि मन जानेछ त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको देखिन्छ भने पारिवारिक जीवन अत्यन्तै सुमधुर र सौहार्दपूर्ण अवस्थामा रहनेछ राशि वृष राशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ अशुभ खालका अथवा अप्रिय खालका समाचारहरूबाट मन अत्यन्तै व्यथित हुनेछ दुखित हुनेछ त्यसै गरी भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने पुरा हुनै लागेका कामहरू पनि बिचमा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन् जसको कारणले गर्दाखेरि पुरा हुने छैनन् सानो गल्तीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि केही सतर्कताका साथ अगाडि बढ्नुहोला मिठुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा बलिको विशेष प्रभाव बढेर जानेछ भने आर्थिक कारोबारमा मुनाफाको अवस्था सिर्जना हुनेछ लेनदेनका कार्यहरू गर्दाखेरि आजको दिनमा आफ्नो पक्षमा आर्थिक लाभ प्राप्त गर्न सकिने अवस्था रहेको छ भने खर्चमा पनि नियन्त्रण भएर जानेछ त्यसै गरी आम्दानीका विभिन्न मार्गहरू नयाँ नयाँ बाटाहरू फेला पर्नेछन् त्यसै गरी मान सम्मान प्राप्त गर्ने आफ्ना कामको उचित प्रशंसा हुने र निर्णय क्षमता तर्क क्षमता र बौद्धिक क्षमतामा पनि बढोत्तरी हुने योग रहेको छ कर्कट कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा गरेका मेहनतले सार्थकता प्राप्त गर्नेछन् आँटे ताकेका का काम सम्पन्न हुनेछन् सजिलैसँग त्यसै गरी लामो समयदेखि रोकिएका काम पनि सुचारू हुने योग रहेको देखिन्छ भने शत्रुहरू पनि तपाईँका कामहरू देखेर प्रभावित हुनेछन् उनीहरूले पनि तपाईँको प्रशंसा गर्न देखे प्रशंसा गर्नेछन् सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ गरेको कामले उचित प्रतिफल प्राप्त नदिँदा मन अत्यन्तै चिन्तित हुनेछ त्यसै गरी अनावश्यक रूपमा धन खर्च हुनेछ कसैको उक्साहटमा लागेर आम्दानीमा कमी आउने देखिन्छ अथवा खर्चमा बढोत्तरी हुने अवस्था रहेको छ आर्थिक सङ्कटको अवस्था पनि बेहोर्नुपर्ने अवस्था रहन्छ भने बौद्धिक क्षमतामा ह्रास आउनेछ तपाईँको कामको उचित मूल्याङ्कन हुने छैन त्यसै गरी विभिन्न खालका विघ्न बाधाहरू बाधा व्यवधानहरू उत्पन्न हुनेछन् यात्रा अत्यन्तै कष्टकर हुनेछ जोखिमपूर्ण काममा सकेसम्म सतर्क भएर मात्र लाग्नुहोला कन्या राशि कन्या राशि हुनेहरूका लागि आम्दानीको क्षेत्र अत्यन्तै मजबुत हुनेछ नयाँ खालका अवसरहरूले पछ्याउनेछन् त्यसैगरी नयाँ क्षेत्रमा लगानीको वातावरण बन्नेछ अथवा त्यस्तो खालको अवसर, खाल अवसर प्राप्त हुने योग रहेको छ त्यसै गरी जागिरमा जागिरमा पदोन्नति हुनेछ अथवा नयाँ रोजगारी प्राप्ति गर्ने सम्भावना पनि रहेको देखिन्छ भाग्यबलको सकारात्मक प्रभाव रहेको छ यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्ने योग रहेको देखिन्छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ तुला राशि हुनेहरूका लागि आजको दिनमा सरकारी का काम अथवा प्रशासनिक झन्झट बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ सरकारी कडी कडाऊको शिकार भइनेछ आफूले गरेका कामको उचित मूल्याङ्कन का नहुने दाम्पत्य जीवनमा दरार उत्पन्न हुने प्रेम जीवन अत्यन्तै शङ्कास्पद अवस्थाबाट गुज्रने अथवा विश्वासको सङ्कट हुने त्यसै गरी सक शत्रुवर्ग पनि सक्रिय भएर तपाईँका काम बिगार्न लाग्ने र पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही प्रतिकूल छ सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि धर्म कर्ममा मन जानेछ सामाजिक र राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रतिष्ठा साख र वृद्धि गर्ने छन् भने आफ्ना कामको उचित प्रशंसा हुनेछ जनतामा लोकप्रियता हासिल गर्न सकिनेछ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै प्र अनुकूल भएर अगाडि बढ्नेछ आम्दानीको अवस्था मजबुत हुनेछ खर्चमा नियन्त्रण भएर जानेछ धनु राशि धनु राशि हुनेहरूको लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने आफ्ना कामको उचित मूल्याङ्कन नहुने उचित जस नहुने आफन्तबाटै अपमानित हुनुपर्ने अथवा कसैले आफ्नो गोपनीयता खुलाइदिने अथवा गोपनीयताको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ त्यसै गरी मन अत्यन्तै भावुकता र अर्काको लै लैमा लाग्नेछ त्यसबाट पनि सावधानी भएर अगाडि बढ्नुहोला मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ व्यापार व्यवसायमा उन्नति हुनेछ आर्थिक कारोबारमा वृद्धि हुनेछ त्यसै गरी नयाँ नयाँ खालका अवसरहरूले पनि पछ्याउने छन् सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ कसैले तपाईँको प्रशंसा गर्नेछन् तारिफ गर्नेछन् स्वास्थ्य अवस्था अनुकूल हुनेछ त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने बोलीको पनि अत्यन्तै सकारात्मक अर्थ लाग्नेछ दाम्पत्य जीवनमा भने कुनै न कुनै खालका असमझदारीहरू उत्पन्न हुनेछन् जसको कारणले गर्दाखेरि बेलुकाको समयमा मनमा केही चिन्ता उत्पन्न हुने योग रहेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि शत्रुहरूका कदम विरुद्ध आफूले सशक्त रूपमा प्रतिवाद गरेर अगाडि बढ्न सकिनेछ र उनीहरूका गलत कदम विरुद्ध नियन्त्रण गर्न सकिनेछ त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ आम्दानीको अवस्था मजबुत हुनेछ व्यापार व्यवसायमा उन्नति हुनेछ आर्थिक लेनदेनमा मुनाफा आर्जन हुनेछ त्यसै गरी आफन्तजनबाट अपेक्षित रूपमा सहयोग प्राप्त हुनेछ जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम सम्पादन गर्न सजिलो हुनेछ भाग्य बलको सकारात्मक प्रभाव रहेको छ भने धर्म कर्म र सामाजिक कार्यमा पनि मन जानेछ धार्मिक क्षेत्रको भ्रमण हुने योग पनि रहेको छ मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा मनमा नकारात्मक विचारहरू उत्पन्न हुनेछन् आफन्तजनबाटै धोकाको स्थिति सामना गर्नुपर्ने अवस्था रहेको छ भने दाम्पत्य जीवन अथवा पारिवारिक जीवन पनि अत्यन्तै तनावमय अवस्थाबाट गुज्रिनेछ स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्नेछन् त्यसै गरी यात्रा अत्यन्तै कष्टकर बन्नेछ आम्दानीको अवस्थामा कमी आउनेछ खर्च वृद्धि हुनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर संक्षिप्त रूपमा त्यसको जानकारी अथवा विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएअनुसार यदि सतर्क भएर अगाडि बढ्नुभयो अथवा अशुभ जनित तत्त्वहरूलाई पनि आफ्ना सकारात्मक कर्महरूद्वारा निवारण गर्ने प्रयत्न गर्नुभयो भने पक्कै पनि तपाईँहरूको सबैको दिन मङ्गलमय रहनेछ तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार